मेरो घर बर्दियास नगरपालिका वडा नम्बर एक. मेरो नाम दिनेश श्रेष्ठ. हाल यो मुसर बस्तीभन्दा माथि पर्छ, चोकमा पर्छ. चुनाव आउन धेरै समय बाँकी छैन, कस्तो छ यहाँको चुनावी अवस्था चाहिँ? अब अहिलेको चुनावी माहौल हेर्दाखेरि तपाईँको 11 जिल्लामा पछि निर्वाचन गर्ने भने अनुसार सरकारले यता चुनावी माहौल त्यति रनक चढाएको छैन. हजुर, अब अहिलेसम्म मेयर, उपमेयर, वडा अध्यक्ष, सदस्यहरू सिलेक्ट गरिरहेको छैन. यो दोस्रो चरणमा चुनाव गर्ने भनेपछि हालसम्म त्यस्ता गतिविधिहरू, चुनावी माहौलहरू त्यति तयार भएको छैन. त्यही पनि राजनीतिक दलहरू चाहिँ चुनाव होला हुनसक्छ कि भनेर लागि परिरहेको छ. यो राजनीतिक गतिविधिहरू कस्तो छ? यो कार्यक्रमहरू गर्ने, सभा सम्मेलन गर्ने, यस्तो केही छ यो दुई नम्बर प्रदेशको? धेरैजसो राजनीतिक क्षेत्र यही बर्दियास क्षेत्र बनेको छ. एउटा दुई नम्बर प्रदेशको सदरमुकाम जत्तिकै भएको राजनीतिक कार्यक्रमको लागि चाहिँ, अन्यत्र दक्षिणतिर मधेसतिर त्यति राजनीतिक कार्यक्रम गर्न सकिरहेको छैन. झडपहरू हुने, अब आन्दोलनकारीहरू दुई नम्बर प्रदेशमा चाहिँ मधेसको चाहिँ मागहरू पुरा नगरेको हुँदा यहाँका जनताहरू धेरै आन्दोलित छन्. यो मधेस केन्द्रित दलहरू अनि अरू मूल धारमा रहेका दलहरूको सक्रियता कस्तो छ? उहाँहरू भित्री रूपमा चाहिँ चुनाव लड्ने जस्तो देखिन्छ, बाहिरी रूपमा चाहिँ उहाँहरू चुनावको विरोधै गरिरहनु भएको छ. 31 यो वैशाख 31 चुनावलाई चाहिँ उहाँहरू एकदम विरोधै गरिरहनु भएको छ. चुनाव हुन नदिने र चुनावलाई चाहिँ बाँड्ने, बिथोल्ने जस्ता कार्यक्रमहरू उहाँहरूको देखिन्छ. प्रवृत्ति चाहिँ त्यो खालको छ. तर भित्री रूपमा चाहिँ चुनावमा भाग लिन चाहिँ चाहन्छन् उनीहरू? भित्री रूपमा उनीहरू पनि अब चुनाव चिन्ह भयो होइन, जस्तै अब चुनावको लागि चाहिँ प्रचार प्रसार, चुनावमा चाहिँ उहाँहरूको एजेन्डा, त्यस्ता कुराहरू चाहिँ ल्याइरहनु भएको छ. भनेपछि बाहिर देखाउनलाई चाहिँ विरोध गर्ने, भित्रभित्र चाहिँ आफ्नो सङ्गठन बलियो बनाउने काममा चाहिँ लागिरहेको छ? त्यो त छ, त्यो छ, उहाँहरूमा छ. उहाँहरू पनि चुनावमा चाहिँ आफूलाई चाहिँ आफ्नो चाहिँ साधन साधक प्रयोग गरेर आफूलाई बलियो बनाउने, भोलि यो दुई नम्बर प्रदेशबाट चाहिँ बढी मत ल्याउने, त्यो छ उहाँहरू.